एक महिनाको लागि फ्री डाटा प्याक भोइस प्याक एसएमएस प्याक यदि तपाईले पनि लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला नमस्कार साथीहरु मारा मुरत हजुरहरुलाई रामुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरु आजको यस भिडियोमा हामी कुरा गर्छौं कि एसईई को रिजल्ट आएसँगै नेपाल टेलिकमले एसईई अफर लिएर आएको छ साथीहरु जुन अफर तपाईले तपाईसँग यदि एसईई को प्रवेश पत्र छ भने अर्थात तपाईले कक्षा 10 मा पढ्नुहुन्छ तपाईसँग प्रवेश पत्र छ भने त्यो प्रवेश पत्र लिएर र आफ्नो कुनै पनि एउटा अभिभावकको नागरिकताको फोटोकपी लिएर नजिकको नेपाल टेलिकमको अफिसमा गएर एउटा सिम किन्न सक्नुहुन्छ साथीहरु र त्यसमा एक महिनाको लागि डाटा प्याक भोइस प्याक र एसएमएस प्याक तपाईले इजीली फ्रीमा युज गर्न पाउनुहुन्छ साथीहरु त्यो सिममा र साथै तपाईले प्रत्येक 50 को रिचार्जमा 500 एमबी प्रत्येक महिनामा अथवा तपाईले जुन सुक्कै बेलामा रिचार्ज गर्नुहुन्छ त्यति बेला 500 एमबी तपाईले बोनस पाउनुहुन्छ साथीहरु यदि तपाईसँग पुरानो नेपाल टेलिकमको सिम छ भने तपाईले त्यो सिममा पनि त्यो सर्भिसलाई इजीली एक्टिभेट गर्न सक्नुहुन्छ साथीहरु ल साथीहरु तपाईसँग यदि पुरानो नेपाल टेलिकमको सिम छ भने तपाईले कसरी त्यो सर्भिसलाई त्यो अफरलाई आफ्नो मोबाइलमा एक्टिभेट गर्ने भन्ने कुरालाई हामी मोबाइलको होम स्क्रिनमा गएर क्रिएट कलली गरेर हेरिहालौं ल साथीहरु भिडियो देर लामो नगरीकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जा र क्रिएट कलली गरेर हेरिहालौं ल साथीहरु भिडियो सुरु गरौं सब्स्क्राइब टु माय च्यानल एन्ड आल्सो प्रेस दिस बेल आइकन साथीहरु पहिला मैले नेपाल टेलिकमले एउटा अपलोड गरेको फोटोको माध्यमबाट एसईई अफरको बारेमा सम्पूर्ण जानकारी हजुरहरुको माझमा प्रस्तुत गर्न गइरहेछु साथीहरु हेर्नुस् साथीहरु एसईई अफर माथि लेखेछ साथीहरु त्यसपछि एसईई परीक्षा उत्तीर्ण हुनु भएका सम्पूर्ण विद्यार्थीहरुलाई नेपाल टेलिकमको तर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना लेखेछ साथीहरु त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ फ्री सिम तथा 30 दिन सम्म विभिन्न उपहारहरु लेखेछ साथीहरु अब यसबाट तपाई के कुरा बुझ्न सक्नुहुन्छ साथीहरु तपाईले फ्रीमा यो नेपाल टेलिकमले तपाईले सिम पनि प्रस्तुत गर्छ साथीहरु त्यो सिम तपाईले आफ्नो प्रवेश पत्रको फोटोकपी र आफ्नो अभिभावकको नागरिकताको फोटोकपी लिएर नजिकको नेपाल टेलिकमको सेन्टरमा जानुहुन्छ भने नेपाल टेलिकमले तपाईलाई दिनेछ साथीहरु त्यस त्यो पनि फ्रीमा पाउनु हुनेछ साथीहरु तपाईले नेपाल टेलिकमको सिम त्यसपछि त्यसमा नेपाल टेलिकमले विभिन्न अफरहरु दिनेछ साथीहरु तपाईले एक महिनासम्म साथीहरु हेर्न सक्नुहुन्छ साथीहरु फ्री सिम तथा 30 दिन सम्म विभिन्न उपहारहरु यहाँ हेर्न सक्नुहुन्छ साथीहरु 3000 एमबी दिएछ साथीहरु त्यसपछि 300 मिनेट दिएछ साथीहरु त्यसपछि 300 एसएमएस दिएछ साथीहरु साथीहरु 50 भन्दा माथिको प्रत्येक रिचार्जमा 6 महिनासम्म 500 एमबी 50 मिनेट र 50 वटा एसएमएस तपाईले निरन्तर रूपमा पाउनु हुनेछ साथीहरु अब साथीहरु तपाईले यो सुविधालाई तपाईसँग पुरानो एनटीसीको सिम छ भने त्यसमा पनि इजीली एक्टिभेट गर्न सक्नुहुन्छ साथीहरु ला साथीहरु अब पुरानो सिममा कसरी एक्टिभेट गर्ने त्यो कुरा हामी मोबाइलको डायल बक्समा गएर सिम्पली सिकिहालौं साथीहरु ला साथीहरु तपाईसँग पनि नेपाल टेलिकमको पुरानो सिम छ भने त्यसमा एसईई अफर कसरी एक्टिभेट गर्ने सम्पूर्ण कुरा हामी सिकिहालौं साथीहरु हेर्नुस् मैले डायल बक्समा आइ सकेछु साथीहरु अब डायल बक्समा तपाईले के डायल गर्नुपर्छ भन्दाखेरि *16 यहाँ अनि हच डायल गरेर एनटीसीको सिमबाट जुन सिम कार्डमा तपाईको एनटीसीको सिम छ त्यसमा तपाईले टिक गर्नुपर्ने हुन्छ साथीहरु हेर्नुस् मैले टिक गर्दे साथीहरु त्यसपछि यहाँ हेर्नुस् तपाईले यसमा एउटा सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ साथीहरु सिम्बल नम्बर मात्र हाल्नुस् साथीहरु 50 को जुन अल्फाबेट हुन्छ एबीसी त्यो हाल्नु पर्दैन साथीहरु मात्र तपाईले यसमा सिम्बल नम्बर हालेपछि सेन्ड गर्दिनुस् साथीहरु त्यसपछि यहाँ हेर्नुस् डेट अफ बर्थ तपाईले हाल्नुपर्ने हुन्छ साथीहरु अर्थात जन्म मिति हेर्नुस् 2054/28 मैले यहाँ लेखिदिन्छु साथीहरु हेर्नुस् जसरी मैले लेखेछु तपाईले त्यसरी लेख्नु पर्ने हुन्छ साथीहरु हेर्नुस् 2054/28 अब मानौ तपाईको 2054/08 रहेछ अथवा 4 महिना 8 गते रहेछ भने कसरी लेख्ने 2054/08 लेखेर तपाईले सेन्ड गरेपछि यो सर्भिस तपाईको मोबाइलमा इजीली एक्टिभेट भइहाल्छ साथीहरु साथीहरु यसरी तपाईले आफ्नो एनटीसी अथवा नेपाल टेलिकमको पुरानो सिममा एसईई अफर इजीली सजिलैसँग एक्टिभेट गर्न सक्नुहुन्छ साथीहरु र एसईई अफर को मजा उठाउन सक्नुहुन्छ साथीहरु साथीहरु तपाईहरु हेर्नु भयो कि कति मजाले कति सजिलैसँग हामीले एसईई अफर जुन नेपाल टेलिकमले लन्च गरेको थियो त्यो आफ्नो पुरानै नेपाल टेलिकमको सिममा एक्टिभेट गर्न सक्यौं
आई होप साथीहरु हजुरहरुलाई यो भिडियो मन पर्यो होला भिडियो मन परेपछि भिडियोलाई लाइक गर्दिनु होला साथै तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरेर हामीले सपोर्ट गर्दिनु होला र यो सानो भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्दिनु होला र यो सानो भिडियोलाई आफ्नो साथीहरुको माझमा शेयर गर्दिनु होला ल साथीहरु आजको लागि यति अगलो भिडियोमा फेरि भेटौँला बाय जय नेपाल